यस्तै छ बरगरीबाट गाउँको तर्फको बाटो एकदमै रमाइलो गाउँको बाटो एकदमै ड्राइभर एकदमै स्पेसल ड्राइभर हो। अस्ति माओवादा पनि उसले चला लिएर आएको, अब लाइसेन्स निकालेर एकदमै तयारी अवस्थामा यो बाटोमा गाडी हाल्ने विचारमा छ होइन। अब दुई महिनामा हुन्छ नि गाडी, दुई महिनामा उसको गाडी यही पाखा पानी बाट युरोपको वालिम हुँदै सिमले देखिएको छ भने हाम्रो यी माथिको स्कुल भनेपछि टक्कलाई त काभ्रे भन्ज्याङ सेरा पारिपट्टि घ्यामी त्यो डाँडा बालाकोट हामी शिशु सेन ठकुरीको गाडीमा त भिर यस्तो छ है, फेरि खतरा छ भिर हेरौँ। तर गाई यस्तो बाटोमा नि हामीले नडराइ चलाउँछौँ के गाडी, हाम्रो भेग देखाउँ ढुङ्गान थर सिमलेको छ भने पारिपट्टि यो नयाँ बाटो जाँदैछ ढुङ्गान थर सम्पूर्ण साथीहरूलाई स्वागत छ आरसिकेबी युट्युब च्यानलमा। तपाईँले हाइलाइट हेरिसक्नुभयो स्याङ्जा बरगारीबाट पर्वतको सिमले महाशिलामा जाँदै गर्दा हामीले बाटोमा बनाएका एकदमै रमाइला रमाइला भिडियोको तपाईँले भ्लग हाइलाइट हेरिसक्नुभयो। अब तपाईँले पुरा भिडियो हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो भिडियो रहेको छ, नकाटिकन हेर्नु होला, किन काट्नुभयो भने तपाईँ एउटा विशेष भाग छुट्न सक्छ, त्यसैले गर्दा भिडियो लामो छ, तपाईँले हेर्दै जानुहोला। गाउँठाउँको सबै भागहरू हामी देखाएका छौँ, स्याङ्जा बरगारीबाट पर्वतको महाशिला सिमलेसम्म भिडियो हेर्नुहोला। यो बरगारीको फाँटमा हामी अब बरगारीको फाँटबाट छोडेर आज भने आज छिटै होइन गाडी होइन, धेरै छिटो आज कति बजी पुगिन्छ अब डेढ घन्टा पुग्छ बिस्तारै स्पिड जाने अन्त पुगिन्छ एक घन्टा लाउँछ सबै घन्टा पुगिन्छ स्पिड गयो भने नौ स्पिड गयो डान्सिङमा थोरेन पनि धेरैको 35 मिनटको छिटो भयो ढिलो बरगारीको फाँट होइन हेलुइको फाँट। अब धुलो खाइन्छ बेसी नै होइन, बरगरीको आधी आयो आधी ट्याक्स दिनुपर्छ भोलि आउँदा हरमला कारोबार अब भागवाली त्यो पानीको भागवाली भने यताबाट हाम्रो सामानहरू प्याक हुँदैछ गाडीमा यस्तै छ तपाईँ यस्तै छ बरगारीबाट गाउँको तर्फको बाटो एकदमै रमाइलो गाउँको बाटो एकदमै रमाइलो तरिकाले यस्तै चढ्नु पनि मजा बेग्लै हुन्छ यसरी गाडीको भागमा पछिको छक बसेर खोल्नुको मजा बेग्लै हुन्छ ढुङ्गो हेरौँ यतापट्टि यस्तै हुन्छ यात्रामा हामी छौँ भने आज विशेष गरी बरगारीबाट हाम्रो पाखा पनि जाने गाडीमा चढेको छौँ भने पछिपट्टि टिनको बात देख्न सक्नुहुन्छ गौरे बजार आउँदाखेरि छ भने म ठुलो
बाटोले पनि अति नै सताउँछ है, पानी नपरेर अहिले मौसमले यस्तो गर्दा पनि पानी नपर्नाले अहिले यस्तो हामी हिलोको सास फुट्न परेको छ है। गुरुजी हुन्छ शिष्य सेन्ट पुरी, साहु पनि यहीँ हुनुहुन्छ, गुरु पनि यहीँ हुनुहुन्छ, एकदम अघि चलाउनु भएको छ। कति स्पिडमा चलाउनु भयो होला? 200 एकदम छिटो भने कतिमा चलाउनुहुन्छ उहाँले? त्यस्तो अहिले पिज अब कहाँ आउँछ त नि? अब पिज आउँछ फेरि ढाबुक भयो होइन। एकदमै रमाइलो तरिकाबाट गाउँको यात्रा आउँदैछ हाम्रो बैरगारीबाट, विशेष त गरी वर्षौँसम्म हिँडेको बाटो यताबाट देख्नुहुन्छ है दर्शकहरू। एकदमै रमाइलो तरिकाबाट अस्ति भ्लग बनाउनेको यस्तै भयो, आजको भ्लग भने खतरा बन्ला जस्तो छ है। हाम्रो यहाँ पनि हुनुहुन्छ गुरु हुनुहुन्छ एउटा हाम्रै गाउँको भाइ, उहाँ लाइसेन्स प्राप्त हुनुहुन्छ अब केही समयपछि, उहाँको आफ्नै गाडी पनि यही बाटोमा हिँड्ने जाइ छ होइन, एक वर्षपछि 6-7 महिनापछि होइन 3 महिनापछि अब उहाँको आफैले पनि गाडी हाम्रो यही बरगाडीबाट पाहा पनि हाल्ने सोचमा हुनुहुन्छ। लाइसेन्स भर्खरै मात्र प्राप्त भएको छ भने उहाँ सबै कटाएर लाइसेन्स लिन बाँकी होइन त, एकदमै राम्रो तरिकाबाट बौरे बजार आइयो होइन, बौरे बजार बौरे बजारबाट चट्ट लाएर हाम्रो यहाँ भलक बन्दैछ, खतरा छ यही ठाउँ, यो अपराधी तरिकाबाट यी त्यो बुढी सुन बालाज्योति बोडिङ सु होइन रमाइलो त पछि बाल दयो अङ्ग्रेजी बोर्डिङ स्कुल यताबाट हेरौँ गएर गाडीको मन माथि गयो बौरे बजारको होइन, बौरे बजारको एकदमै छुट्टी हुने बेला भइरहेको छ है, साङ्जा पर्वत होइन साङ्जे फ्रेस साङ्जा हो, अब पर्वततिर गएपछि धुलो धुलो हुन्छ तर यो पाँचसम्म पनि छ। अहिले पुरै पिच छ यो बरगढीबाट जाउँ बौरे बजारबाट सबैतिर डिलक्स यता शिशु सेन ठकुरीको हुनुहुन्छ, गुरु पनि आफै हुनुहुन्छ, भनेपछि हाम्रो ड्राइभर एकदमै स्पेसल ड्राइभर हो, अस्ति माओवादा पनि उसले चला लिएर आएको, अब लाइसेन्स निकालेर एकदमै तयारी अवस्थामा यही बाटोमा गाडी हाल्ने विचारमा छ होइन, अब 2 महिनामा हुन्छ नि गाडी 2 महिनामा उसको गाडी यही पाखा पानी बाटो युरोपको वालिम हुँदै रिजर्भ जाँदै जाने भयो होइन, भनेपछि हामी त्यताबाट चढ्न सकिन्छ। अहिले ऊ हामीसँग यात्रा सँगैसँग भाइ र म साजन थापा, अहिले हामी गौरे बजार कट्यो होइन थेसर यहाँदेखिसँग थेसर एकदमै रमाइलो यात्रा हुँदैछ, अटो पनि आउँदैछ यहाँसम्म होइन, अटो त हिलोसम्म पुग्छ अहिले, अटो पनि एकदमै सफारी वातावरणमा प्रदूषण नहुने तर इलेक्ट्रोनिकबाट चल्नको लागि सफारी एकदमै राम्रो अटोको व्यवस्था पनि छ, पाउडर हो अब हरियाली बस्ती रमाइलो पहाडको भेग हेरौँ है, विदेशमा बस्नु हुने सम्पूर्णको लागि पनि एकदमै रमाइलो ठाउँ, स्याङ्जा बरगारी हुँदै हामी पर्वत उत्तर्फ लाग्दैछौँ। एकदमै रमाइलो तरिकाबाट सानो बाबुलाई पनि उहाँ स्कुलबाट भर्खरै आउँदैछन्,
आयो त किन यस्तो बिच बिचमा पिजर गर्दै नि भन्नाले उता नाली नभएर के अब घाउसम्म हो त्यतिको त तिर्सम्म होइन माथिको भाग बक्सिङ फोक्सिङ फोक्सिङ जानको लागि बाटो यो माथिको भाग फोक्सिङ हुँदै हेलो एकदमै रमाइलो तरिकाबाट गाउँको यात्रा एकदमै रमाइलो भएको छ भने यतापट्टि धुलो भने केही भागमा धुलो उडिरहेको छ पानी नआएर पानी आयो आएको भयो धुलो त्यति हुन्थेन त्यही पनि त्यति खानु पर्दैन त्यहाँसम्म पिजाएको छ भने हामी अब 10 किलोमिटर हिँडे मात्रै पनि हामी हाम्रो गन्तव्य स्थलमा पुगिसक्छौँ सिमले देखिएको छ भने हाम्रो यी माथिको स्कुल भनेपछि टक्कलाई त काभ्रे भन्ज्याङ सेरा पारिपट्टि घ्यामी त्यो डाँडा बालाकोट हामी शिशिर सेन ठकुरीको गाडीमा त भिर यस्तो छ है फेरि खतरा छ भिर हेरौँ तर गाई यस्तो बाटोमा नि हामीले नडराइ चलाउँछौँ के गाडी हाम्रो भेग देखाउँ ढुङ्गन थर सिमलेको छ भने पारिपट्टि यो नयाँ बाटो जाँदैछ ढुङ्गन थर बिच बाटोमा गएर रोकिएको छ भने त्यो नेताहरूले पैसा खाएर खान नपाएर रोकिएको बाटो हो यसरी हारे भिड ल हेर्नु गाइस बाटो कति साङ्ग्रो छ तर हामीले यो बाटोमा नडराइ गाडी चलाउँछौँ अझ तराई मधेसतिर त लिनु पर्छ झन्डै ए दिदी जाम जाम कुखरा खुल्ला खर्क पनि आइसकेको छ भने अब ल बरगारीबाट कति घन्टाको बाटो आइसक्यो त हामी यहाँ आइपुग्दाखेरि यहाँ आइपुग्दा 2 घन्टाको पाउने 2 घन्टाको आइयो बरगारीबाट पाउने 2 घन्टाको बाटो आइसकेपछि हाम्रो गाउँ घर आइसकेको छ पारिपट्टि एकदमै हरियाली रमाइलो बस्ती यहाँ खुला हर्का देख्न सकिन्छ भने बाटोहरू क्या साङ्ग्रो यहाँ के एउटा ठोला ढक्ला ढक्ला त्यहाँ त लोड भएन भने फोर व्हिलरले रोक्यो झर्ने त्यही डर लाग्छ ऊ मलाई त डर त लाग्छ यो के प्यासेन्जर डराउँछन् भन्नु त मैले त पहिल्यै दिमाग राख्ने क्या डबल गाडी आचल त बिन्दा झक्कानी ढक्रा घुम्नु हालिदिने बरगाडीबाट पाउने 2 घन्टाको बाटो हिँडिसकेपछि हाम्रो गाउँघर आइसकेको छ पारिपट्टि जान सक्नुहुन्छ अझै त्यो गाउँघर पुग्न 15 मिनट छ खोलाबाट यहाँबाट जान आगो लागि भएर डढेलो हुँदै त्यस्तो देखियो त डाँडा नक्सा पानी परेको त होइन धुलोले भने हल्का घाँटी सुकाइरहेको छ भने बाख्राहरू गाई गोरु बाख्राहरू एकदमै रमाइलो तरिकाबाट यता हाम्रो खोला हर्का सेते मामाको घर देखिरहेको छ भने तलपट्टि पनि हाम्रो रोसान हमाल होइन रोसान राणा देखिएर एकदमै हाम्रो स्कुल साथीहरू घर देखिरहेको छ भने पारिपट्टि दाङसिङको भाग बाटो हामी पार गरिसकेपछि यो पारीको भाग आइसकेको छ अब बाटो एकदमै खतरा छ बाटो तर पनि हाम्रो साहुजी हुनुहुन्छ गुरुजी पनि आफै हुनुहुन्छ भने उहाँले एकदमै सफलतापूर्वक हामीलाई बरगारीबाट यहाँ ल्याइसक्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँ सहचालक उहाँ नहुँदा अब
आफ्नो पनि गाडी अनि प्रोसेसमा आउनुभएका साजन थापा ले पनि हामीलाई यो गाडीको सवारबाट यहाँसम्म ल्याइसक्नु भएको छ। त्यो फाट हो यो एकदमै रमाइलो यात्राबाट बरगरीकोबाट आज हामी पर्वतको यो पाखापानी सिमले हुँदै ढुङ्गानघरसम्म यात्रा सफल भएको छ। त्यसको लागि पनि अझै हामी भ्लगहरू गर्दैछौँ बाटोमा। यस्तै नयाँ नयाँ लोकल भ्लगहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोला। सँगै रहेको बेल घन्टीलाई पनि क्लिक गर्नुहोला। के गर्ने अरे, युट्युब च्यानललाई सब्सक्राइब गर्ने, सँगै रहेको बेल घन्टीलाई क्लिक गर्ने गर्ने र भिडियोलाई सेयर गर्ने गर्ने, एउटा लाइक अनिवार्य गर्ने र एउटा कमेन्ट जस्तो लाग्यो त्यस्तै कमेन्ट। तपाईँलाई मन पऱ्यो भने मन पऱ्यो लेख्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस्, अथवा केही फिडब्याक दिनुपर्ने छ। आउँदा दिनमा यस्तो लोकल भ्लगहरू बनाउनुपर्ने केही त्यस्ता त्रुटि कमजोरीहरू छन् भने पनि तपाईँले हामीलाई सुधारको लागि फिडब्याक दिन चाहनुहुन्छ कमेन्ट बक्समा। यति साङ्ग्रो छ यो घुम्ती, अब ब्याग हान्नुपर्ने हुन्छ। यो घुम्ती जति साङ्ग्रो, यो ठ्याङ्का बरियारदेखि पर्वतको घुम्ती बनाइन्छ नि, एक इन्च बढ्ने एक इन्च पछि हट्ने गरेर चार पाँचचोटि लाग्छ। तर हामीले चलाइराखेको भएर नयाँहरूले त सक्दैन, हामी चलाइराखेको भएर हामीले दुईचोटि अनिवार्य दुईचोटिमा कटाइन्छ। ब्रेक हान्नै पऱ्यो दुईचोटिमा, दुईचोटिमा ब्रेक हानेपछि नयाँ सिका रुल त सक्नुपर्ने त यो घुम्ती अनि उहाँ माथिको पोखेको घुम्ती नि सक्दैन। तलपट्टि हाम्रो केही वर्ष पहिला यहाँ भुङ्गुर र माछा पालन थियो भने अहिले यो फर्म बन्द भइरहेको छ। केही दुई तिन चार वर्ष भने एकदम राम्रो तरिकाको भएर चलेको फर्म हो यहाँ यो खोलामा। यहाँ छुची, हामी छुचीमा आइसकेका छौँ। विशेष गरेर नाम छुची कुटी कुटी यो माथिको भाग आगो लाउनाले केही भागहरू कालो देखिएको छ। यहाँ खरहरू डढिरहेको छ आगो लागेर। अब हामी तल खोलामा आइसकेका छौँ। गाडी एकदमै उजेलैमा पाउने दुई घन्टाको बाटो बर्गानी बाटो बाटो एकदमै यस्तो एकदम राम्रो छ बाटो, गाडी मात्रै अटाउँछ। घर भने अब हामी यो जुन यो खोलो सेतीमेनीसम्म पुगेको छ, यो खोलो वास मर्दी खोला यो खोलो बगेर वहीँ पुगेको छ। र यो मिसिने ठाउँ भनेको यो सेतीमुनि नै हो। यो खोला माथिबाट आएको छ, यो धुवाकोटबाट आइरहेको छ खोला, र यताबाट अर्को आग्रीखरका साइडबाट पनि दुईवटा खोला जोडिएर यो खोला यहाँ दोभन भएर धुवाकोटबाट आएको खोला र आग्रीखरबाट आएको खोला मिसिएर यसरी यो खोला फेरि सेतीमुनिमा पुगेको छ। मर्दी खोला वास हुँदै सेतीमुनिमा पुगेको छ। यो बाटो देख्न सक्नुहुन्छ, माथि जाने यो ढुङ्गन थर जाने बाटो हो, त्यसलाई जिमिरेको भिर भनिन्छ। एकदमै यो भिरमा घाँस काट्नेहरूदेखि लिएर खर काट्नेहरू यो भिरमा काटेको हामी पाइन्छ। त्यो ठाँटी आयो, पुल पनि आइसक्यो यहाँ। अहिले यो चैत मासको घडेले गर्दा खोला सुकिरहेको छ यहाँ। एकदमै बर्खा मासमा लगभग गाडी पनि तर्न सक्दैन, ठुलो खोला छ। पानी झन् बाटा बाटा हिँड्नु, यो पारिपट्टिको खेत भनेको भालु ओडारदेखि लिएर सोती हुँदै गयो भने लेप्टे लेप्टे। र यो खोला भनेको भुतेको दह भन्छौँ हामीले यो, होइन अहिले सुकेर केही छैन, एकदमै सानो भएको छ र पानी पनि सुकेर केही छैन र एकदमै नर्मल तरिकाबाट खोला पग्रेछ। बेलाउँती देख्न सकिन्छ, नाइटे बेलाउँती, घुरापुरे बेलाउँती, खतरा खतरा पाइन्थ्यो भने पारीको वन पनि देख्न सक्नुभयो। दुमसिङको वन लास्टमा त्यो दुमसिङको वन देख्न सक्नुभयो। तारे भिर एकदमै तरिकाले अहिले चैत मासकोले पानी नआउनुले मकैले पनि एकदमै दुःख दिइरहेको छ। आठ वर्षलाई बिउ पनि हुने हुने होला जस्तो यहाँका सम्पूर्ण बुवा आमा यस्तो चैत मासको पानी नआउनाले बिउ पनि एकदमै आठ वर्षलाई पानी जस्तो किराले खाइसकेर बारीको मकै थुप्रेकै छैन। खेतको मकै खनेर हल्का यतिसम्म एक मिटरसम्म आइसक्यो।
यो बाटोमा फेरि अब हामी त मलाई बाटोको मात्रै भलो गर्छौँ त कहिल्यै मूल तोड्दैन हाम्रो गाडीले भर्खर यहाँ अप्ठ्यारो भएर फोरबिल हाल्दैछ हाम्रो छुचीको खेत पनि आइसकेको छ हाम्रो देवेन्द्र दाजुको छुचीको खेतमा यहाँ एक तका बर्खामा माछा फुलेर खेत्रोमा आएको बुई माछा फुलेर खेतै आइन लाउन छोडेर माछा टिप्दा टिप्दा हैरान खेताभरि माछै माछा त्यस्तो भएको थियो एक तका यति साङ्ग्रो बाटो त गाई हजुरहरूले स्याङ्गामा देख्नुभएको थिएन होला पर्वतमा पनि छैन यस्तो स्याङ्गा ए स्याङ्गा पर्वतमा नि यति साह्रै साङ्ग्रो बाटो त देख्नुभएको थिएन तर यो महाशिलामा छ पर्वत महाशिलामा यति साङ्ग्रो बाटो छ हामीले चलाउने यही बाटो रुट यही हो हाम्रो तर डराउनु पर्दैन हामी फेरि ढुक्क जस्तै पानी आयो नि यो बाटोमा चढाइन्छ गाडी एकदमै पोखराबाट पर्वतको महाशिला दर्शन गरेर आउँदै हुनुहुन्छ अथवा पर्वत महाशिला पाखा पानी कुनै पनि ठाउँमा आउनुभएको छ भने बरगाडीबाट लगि यो गाडी छुट्ने समय कति बजे भन्दै 2:30 2:30 बरगाडीको पानी ट्याङ्कीबाट छुट्छ भने गाडी नम्बर कति 72 90 मालिकको नाम शिशिर सेन ठकुरी फोन नम्बर पनि हामीले तल लिङ्कमा राखिदिन्छौँ तपाईँ त्यहाँ आउँदाखेरि त्यो गाडीको नम्बर र तपाईँलाई फोन नम्बर सहित हामी त्यहाँ राखिदिन्छौँ तपाईँ त्यो बाटो आउनुभयो महाशिला दर्शनको लागि अथवा कुनै पनि कामको लागि पोखराबाट तपाईँ गरेगाडी अथवा वाली जुनै ठाउँमा हुनुहुन्छ भने पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी गाडी लिएर तपाईँलाई त्यहीँ यात्रुको लागि त्यहीँ रिजर्भदेखि लिएर सबै कामको लागि हाम्रो यहाँ सहचालक साजन सेन साजन थापा र हाम्रो गुरुजी अथवा साहुजी तपाईँलाई त्यही ठाउँमा लिन आउनुहुन्छ त्यसको लागि नम्बर र गाई नम्बर हामी तल राखिदिनेछौँ डिस्क्रिप्सनमा तर अहिले केही मात्रामा धुलो छ पानी पर्यो भने धुलो हुँदैन आज धेरै छिटो आइयो भलिबल होइन मेरो फेरि गाडीमा नि ध्यान भलिबलमा नि ध्यान दुवैतिर ध्यान छाउरेमा नि ध्यान लाउरेमी अब असारको 4 गतेबाट 7 गतेबाट खुल्ने रे अब त्यति बेलाको लागि ट्राई गर्दैछु गुगलबाट ट्राई गर्ने हो मलाई ड्राइभरमा मात्रै होइन सबै कुरा नै इन्ट्रेस्ट छ कि ड्राइभर त अब जान्छ आज हाम्रो भ्लग यति रहेको छ भने अब हामी आउँदा दिन खाउलो रहेछ आउँदा दिनमा पनि हामी यस्तो लोकल भ्लगहरू विभिन्न भ्लगहरू र कमेडी भिडियोहरू विभिन्न यस्तै रमाइला भिडियोहरू लिएर आउनेछौँ नयाँ नयाँ भ्लगहरू लोकल भ्लगहरू विशेष गरी यसको लागि हामीलाई साथ र सहयोग र सपोर्ट गरिदिनु होला सब्सक्राइब र सँगैको बेल घन्टालाई पनि क्लिक गर्नु होला हामीले आजलाई यही ब्रेक हान्दै गर्दाको भिडियोबाट हामी आजलाई यो भिडियो भ्लग यहीँ अन्त्य गर्छौँ हस्त नमस्ते बाई बाई बाटो झन् साङ्ग्रो छ क्या यहाँ आइसक्यो हाम्रो गाउँघरमा
र माथि दिविदासीको घर पनि आयो र यहाँको ठुलो आँप रुख है यहाँ 4 बजे आँप बनाइन्छ त्यहाँदेखि दिविदासी घर आइसक्यो भने सिग्नल धान बोले।